नेपालको दक्षिण भेगमा अवस्थित तराई प्रदेश प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यो क्षेत्रमा सामाजिक विविधतासँगै प्रशस्त उर्वर भूमि पनि रहेको छ। प्राकृतिक रूपमा सुन्दर भए तापनि यो प्रदेश विपदको हिसाबले उच्च सङ्कटासन्न अवस्थामा छ। बाढी नै यो क्षेत्रको मुख्य प्रकोप हो। दुई हजार चौहत्तर साल भाद्र महिनामा तराईले विगत 15 वर्षकै भीषण वर्षाको सामना गर्नु पर्यो। फलस्वरूप मानवीय क्षतिसँगै जीविकोपार्जन र पूर्वाधारमा समेत ठूलो प्रभाव पर्यो। हजारौं घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भए र ठूलो संख्यामा मानिसहरू विस्थापित भई घरबार विहीन भए। सोही बाढी र डुबानको प्रभाव पश्चात पश्चिम तराईका बाढी प्रभावित जिल्लाहरू बाँके र दाङमा ह्यान्डिक्याप इन्टरनेसनलले स्थानीय साझेदार संस्थाहरूसँगको सहकार्यमा बाढी प्रभावित परिवारको लागि मानवीय सहायता कार्यक्रम सञ्चालनमा ल्यायो। कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि साझेदार संस्थाहरूको क्षमता विकाससँगै कार्यक्रमको अवधारणा र मुख्य क्रियाकलापहरूबारे अभिमुखीकरण गरियो, जसमा सङ्कटासन्नता केन्द्रबिन्दुको अवधारणा, मनोसामाजिक परामर्श सहयोग, मोबाइल प्रविधिको प्रयोगबाट तथ्याङ्क सङ्कलन गर्ने जस्ता क्रियाकलापहरू रहेका थिए। त्यसपश्चात बाढी प्रभावित क्षेत्रहरूमा सङ्कटासन्नता केन्द्रबिन्दुको स्थापना गरी बाढी प्रभावित परिवारहरूको तत्कालीन र विशेष आवश्यकता पहिचानको लागि मोबाइल प्रविधिबाट 2156 घरधुरीको प्रारम्भिक तथ्याङ्क सङ्कलन गरियो। बाँके जिल्ला अन्तर्गत राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 6 र 7 सँगै दाङ जिल्लाको घोराई उपमहानगरपालिका, लमई र तुलसीपुर नगरपालिका, दङ्गीशरण, शान्तिनगर, राजपुर र बबई गाउँपालिकामा प्रभावित परिवारहरूको आवश्यकताको लेखाजोखा गरियो। आवश्यकताको आधारमा 2101 परिवारलाई आवास तथा गैर खाद्य सामग्री वितरण गरियो।
राहत वितरण कार्यक्रमलाई व्यवस्थित बनाउनका लागि कुपन प्रणाली पनि लागू गरियो। एकहत्तरको बाढीको पीडा नभुल्दै अहिले फेरि नयाँ पीडा थपिएको छ र खास गरेर मेरो यो निर्वाचन क्षेत्र कृष्णपुर, बैजापुर, बिनौना, फतेपुर र यो मटैया गङ्गापुरसम्म बाढीको धेरै ठुलो प्रकोप रह्यो। यद्यपि नदी पारीका अरू कम्दी, बनकट्टी, भोलिया, बेतनी जस्ता ठाउँहरू पनि बाढीबाट एकदमै अग्रान्त छन् र यो बाढीको सन्दर्भमा अब के गर्ने होला, कसो गर्ने होला, कहाँबाट राहत जुटाउने भन्दै गर्दा डेक नेपालको पहलमा यो ह्यान्डिक्याप इन्टरनेसनलले जुन सहायता यहाँ जुन दिलायो, अब यो धेरै ठुलो राहत, यो धेरै स्तरीय राहत छ र मानिसलाई एकदम नभई नहुने हाइजेनिकदेखि लिएर अन्य प्रयोगका दैनिक प्रयोगका गैर खाद्य वस्तुहरू यो यहाँ चाहिँ जुन व्यवस्थापन भएको छ यसको निम्ति मलाई लाग्दछ कि यो असाध्य स्तरीय छ र यस्तो कार्यक्रम यहाँ दिन पाउँदा म जनताको प्रतिनिधिको हैसियतले पीडित जनताहरूको तर्फबाट म धेरै आभार व्यक्त गर्न चाहन्छु डोनरहरूलाई र यो डेक नेपाललाई पनि। म निमराज भट्टराई, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको अपाङ्गता अधिकार प्रवर्धन शाखामा काम गर्छु। त्यहाँ शाखाहरू डेक नेपालले मन्त्रालयसँग पनि विगतदेखि चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ गर्दै आएको छ र अहिले जुन चाहिँ विशेष गरेर अपाङ्गता भएको व्यक्तिहरूलाई फोकस गरेर यो बाँकेको यस चाहिँ क्षेत्रको बाढी प्रभावितहरूलाई जुन चाहिँ रिलिफको चाहिँ काम गरिरहेको छ यो चाहिँ अत्यन्त चाहिँ राम्रो काम भइरहेको छ। विशेष गरेर गत महिनाको बाढीले चाहिँ यहाँ प्रभावित यहाँका चाहिँ विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ जुन तत्काल जीवनयापनको लागि जुन समस्या थियो त्यो समस्यालाई समाधान गर्नको निम्ति सानो सपोर्ट गरेको हुँदा म चाहिँ मन्त्रालयको तर्फबाट पनि चाहिँ डेक नेपाललाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र यसमा सहयोग पुर्याउने अन्य चाहिँ सहयोगी साझेदार निकायहरूलाई पनि चाहिँ धन्यवाद। त्यसै गरी विशेष आवश्यकता सहयोगबाट 623 जना लाभान्वित भए। उक्त सहयोग विपदको समयमा अति सङ्कटासन्न अवस्थामा रहने वर्ग जस्तै गर्भवती तथा सुत्केरी महिला, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरिएको थियो। यसै गरी शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको गतिशीलता बढाउन शारीरिक पुनस्थापना शिविर सञ्चालन भएको थियो। दुई दिनसम्म सञ्चालन भएको उक्त शिविरबाट 173 अपाङ्गता भएका व्यक्तिहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका थिए। जसमध्ये
36 जनाले सहायक सामग्रीहरू प्राप्त गरे भने बाँकीले मनोसामाजिक परामर्शसँगै फिजियोथेरापी सेवा पनि प्राप्त गरेका थिए। सर्वप्रथम त डेक नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु किनभने महिला बालबालिका समस्या मन्त्रालय भनेको यहाँहरूको मन्त्रालय हो। अपाङ्गता भएका व्यक्ति लगायत थुप्रै सवालहरूमा काम गर्ने मन्त्रालय हो। महिला बालबालिका समाज कल्याण भनेर चाहिँ तिनवटा क्षेत्रमा महिला क्षेत्र छ, बालबालिका छ र समाज कल्याणभित्र जसमा कि अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा महिला बालबालिका समाज कल्याण मन्त्रालयले विगत लामो वर्षदेखि नीतिगत तहमा र कार्यक्रम तहमा थुप्रै कार्यक्रम सञ्चालन गर्दै आएको छ। उहाँले चाहिँ जुन सहायक सामग्री पाउनु भएको छ त्यसको लागि चाहिँ उपलब्ध गराउने संस्था ह्यान्डिक्याप इन्टरनेसनल समन्वय गर्ने डेक नेपाल र यहाँ जिल्लामा अरू समन्वय गर्ने थुप्रै संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा अरू पनि थुप्रै कार्यक्रमहरू उहाँले गर्न सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो चाहिँ जुन सहयोग र समन्वय कुराहरू छ र आगामी दिनमा पनि यसरी चाहिँ अगाडि बढोस् र यो ह्यान्डिक्यापलाई मैले चाहिँ ह्यान्डिक्यापलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँको चाहिँ यसपछिको जुन यात्राहरू छ यहाँको जुन दुःखद चाहिँ अब पीडाहरू चाहिँ कम हुँदै जाओस् र सबैले चाहिँ यसमा चाहिँ सहयोग गरेर लाग्न अगाडि बढोस् भन्ने चाहिँ मैले फेरि त बाढी आएपछि मेरो साइकल जीर्ण अवस्थामा गएर बिग्रेपछि हाम्रो प्रकाश शर्मा सर डाटा टिप्न आउनुभएको थियो। त्यस मार्फत मैले मेरो यस्तो सामग्री तराई साइकल बिग्रिएछ भने अनि उहाँले टिपेर लगिदिनु भयो अपाङ्गता व्यक्ति भनेर शिविर बस्नु छ भन्ने सुन्यो हेर्दामा हाम्रो डेक नेपाल मार्फत त्यहाँ गएर यसो फेरि उ गराएँ। त्यहाँबाट उहाँले पनि पुष्टि गरिदिनु भयो कि एउटा तराई साइकल नै चाहिन्छ भनेर त्यस पछाडि डेक नेपाल मार्फत अस्ति त्यस गते तराई साइकल पाएँ र अहिले हिँड्न डुल्न घुम्न सजिलो भएको छ। सरसफाइ प्रवर्धन क्रियाकलाप अन्तर्गत खानेपानी शुद्धिकरण, हात धुने विधि र चर्पीको प्रयोगबारे प्रभावित समुदायलाई अभिमुखीकरण गरियो। बाढी प्रभावित समुदायमा हुन सक्ने स्वास्थ्य समस्या तथा रोगहरूको संक्रमणको न्यूनीकरणको लागि उपयोगी स्वच्छता सामग्री 1085 परिवारलाई वितरण गरियो। त्यसै गरी 2 दिने शारीरिक पुनस्थापना तथा सामान्य स्वास्थ्य जाँच शिविरबाट 461 जनाले स्वास्थ्य परीक्षण सेवासँगै निशुल्क औषधि पनि प्राप्त गरे। शिविरका अधिकांश सेवाग्राहीहरूमा छाला सम्बन्धी समस्या रहेको पाइयो। बाढीबाट प्रभावित समुदायको आर्थिक पुनर्लाभमा टेवा पुर्याउने उद्देश्यले कामका लागि नगद कार्यक्रम पनि सञ्चालन गरियो, जसबाट 566 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भए। यसबाट बाँके जिल्लाका 4 छुट्टा छुट्टै समुदायमा गरेर 6 किलोमिटर बाटो मर्मत सम्भार गरियो।
फलस्वरूप समुदायको स्थानीय यातायातका साधनहरूमा पुनः सहज रूपमा पहुँच पुग्यो। हाम्रो यहाँ बाढी प्रभावित बहुत तगड़ा होएगा, यहाँ खाना पानी लुगा लत्ता के लिए बहुत समस्या भवा, तो एक ही सस्ता आवा देख नेपाल, तो ये सस्ता हमारे लोगों के यहाँ तकलीफ देख के हमारे लोगों के दुख देख के बहुत ज़्यादा काफ़ी सहयोग करी। ये बाटो महन एक ठोरे मोटरसाइकिल चले महन बहुत मुसीबत रहा है, आज बाटो देखी तो हम ही लोग गांव भर जुट के काम किए हैं, हम इनका पैसा दिए थे। ये मेर बाटो हमारे गांव कभी नहीं बना रहा है जो मेरा आप किस बनत है, ये मेर सहयोग कोनो सस्ता आए के हमें लोगों कभी नहीं दी हिस्सा है, जो मेरी सस्ता हमें लोगों सहयोग दे चुका। बाँकेमा जस्तै दाङ जिल्लामा पनि विभिन्न समुदायमा गरेर 16 किलोमिटर बाटो मर्मत सम्भार गरियो। भत्किएका घरका अवशेषहरू पनि कामका लागि नगद कार्यक्रम मार्फत नै हटाइयो। यसबाट 3 नयाँ घरहरू निर्माणसँगै 58 भत्किएका घरहरू मर्मत गरियो, जसबाट त्रिपालमा बसिरहेका बाढी प्रभावित परिवारहरू आफ्नो घरमा फर्कन सफल भए। अहिले यो बाढी पीडितहरूलाई भनेर एकजना यो ह्यान्डिक्याप भन्ने संस्थाबाट यो 10 दिनको प्रोग्रामहरू आएको थियो, त्यो प्रोग्रामबाट हामीलाई धेरै सहयोग भएको छ। पालमा बसेको मान्छेहरू अहिले यो दिएको सहयोगले अहिले घरमा बस्नु भएको छ। यो चाहिँ यो मेरो घर हो बनिरहेको, आज चाहिँ मेरो नम्बर लगाएको थियो र मर्मत गर्ने क्रममा अब यो भयो, त्यस पछाडि यो केही दिनपछि 2-4 दिनपछि म यो घरमा बस्छु। अपाङ्ग मानव अधिकार संस्थाले दिएको काम हामीलाई ठिकै लाग्यो, राम्रो लाग्यो। हामीले बाटोघाटो बनाउन पायौँ आफू हिँड्ने, अनि हामीले टोयलेट रोप्नु भएकालाई टोयलेटहरू बनाउने हामीलाई सहयोग मिल्यो, धेरै राम्रो लाग्यो यो संस्था। यति अरू कसैले पनि हामीलाई सहयोग गर्नुभएको छैन। त्यसै गरी कामका लागि नगद कार्यक्रमबाटै समुदायमा 15 नयाँ चर्पी बनाई 6 क्षतिग्रस्त चर्पीको समेत मर्मत गरियो। तुलसीपुर नगरपालिकाको अम्बापुर स्थित सामुदायिक वनको भवनमा पनि बाढीले थुपारेको फोहोर सरसफाइ गरी घेराबारमा ढलेका पिल्लरहरूलाई पनि कामका लागि नगद कार्यक्रमबाटै पुनः स्थापना गरियो। अपाङ्ग मानव अधिकार सङ्घले चाहिँ हाम्रो यो बाढी पीडितको एउटा समूह पनि बनाएको छ र अहिले हामी त्यो समूहले यो झाडी सफाई र त्यसपछि नि वनको घरहरू भयो, यो भित्र चाहिँ हिलै हिलो थियो, माटोले पुरेको थियो, त्यो सफा गऱ्यौँ र आज चाहिँ हामी चाहिँ यो पिलरहरू बनाउने, उठाउने र तारहरू कस्ने काम गर्दैछौँ र एउटा त यतातिर पछाडि एउटा टोयलेट थियो, त्यो टोयलेट पनि माटै माटो थियो, त्यो टोयलेट पनि सफा गर्दैछौँ र हामीले यतातिर यो दमारगाउँबाट गिदिनेसम्म जोड्ने बाटो पनि हामीले झाडी सफाई र खाल्टाखुल्टी पुर्ने काम गरिसकेका छौँ। योभन्दा अगाडि अपाङ्ग मानव अधिकार सङ्घले पनि हामीलाई केही पैसा दिएर हामीले चाहिँ काम गऱ्यौँ, त्यो पैसाले हामीले चाहिँ घर खर्चको लागि केही सहयोग भएको छ। अपाङ्ग मानव अधिकार संस्थाले यहाँका बाढी पीडित दाजुभाइ दिदीबहिनीहरूलाई काम लगाएर उचित पारिश्रमिकको पनि व्यवस्था गरेको छ। उहाँहरू अहिले यही हेल्थ हट सरसफाइमा जुट्नु भएको छ। भित्र बालुहरू भरिएको हुँदा र बस्न लायक नभएको हुँदा र सफा गर्ने तत्कालै हाम्रो बजेटको व्यवस्था पनि नभएको हुँदाले हामीले बाहिर सञ्चालन गरेका थियौँ सर। उहाँहरूले सरसफाइ गरिसकेपछि हाम्रो कार्यक्रमभित्र नै सुचारण गर्नेछौँ। यसै अन्तर्गत कामका लागि नगद कार्यक्रममा संलग्न हुन नसक्ने वर्ग जस्तै गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, एकल महिला, दीर्घ रोगी र अपाङ्गता भएका व्यक्ति रहेका परिवारहरूलाई निशर्त नगद सहयोग पनि प्रदान गरिएको थियो। उक्त सहयोगबाट 154 बाढी प्रभावित व्यक्तिहरू लाभान्वित भए।
बाँकेकी मनिषा नेपाली सङ्कटासन्नता केन्द्रबिन्दु अवधारणा अन्तर्गत रिफरल प्रणालीको एउटा उदाहरण हुन्। मनिषा अध्ययनको लागि नजिकैको स्थानीय विद्यालयमा जाने गर्थिन्, तर उनीमा भएको सुनाई सम्बन्धी समस्याका कारण त्यहाँ उनको सिकाइ उपलब्धिमूलक भएको थिएन। यसै परियोजनामा कार्यरत एक सामाजिक परिचालकको सहयोग र समन्वयमा उनलाई बहिरा शिक्षाको लागि नेपाल राष्ट्रिय आदर्श निम्न माध्यमिक विद्यालयमा रिफर गरियो। कार्यक्रमका कर्मचारीकै समन्वयमा उक्त विद्यालयमा मनिषाको भर्ना भयो। मनिषाले उक्त विद्यालयमा आफूमा अन्तर्निहित क्षमता प्रस्फुटन गर्ने वातावरणसँगै आत्मविकासको लागि पनि उपयुक्त वातावरण प्राप्त गरिन्। अहिले मनिषा आफ्ना समकक्षीहरू बीच प्रतिभावान मात्र होइन, खुसी पनि देखिन्छिन्। सरकारी निकायहरूसँगको समन्वय, परियोजनाको निरन्तर अनुगमन र समीक्षाले निर्धारित क्रियाकलापहरूको प्रभावकारी कार्यान्वयनमा सहयोग मिल्यो। कार्यक्रम सम्बन्धी सेवाग्राहीको सल्लाह, सुझाव तथा प्रतिक्रियाको लागि सुझाव पेटिका राखी जवाफदेताको सुनिश्चितता गरियो।